गणेशमान सिंहज्यूको मृत्यु चाहिँ सगरमाथाको पहाड झैँ गरुङ्गो थियो। कोहीको मृत्यु कुखुराको प्वाख झैँ हलुङ्गो हुन्छ भने कोहीको मृत्यु सगरमाथाको पहाड झैँ गरुङ्गो हुन्छ। त्यसैले त होला कवि कलाकार साहित्यकार लेखकहरूले आस्थाको सगरमाथा भनेर चाहिँ उहाँका बारेमा धेरै कृतिहरू लेख्नुभएको छ। नेता त्यो हो जसले बोल्दाखेरि जसका व्यवहारले चाहिँ सिङ्गो राष्ट्र चाहिँ राष्ट्रको चाहिँ प्रतिध्वनित हुन्छ, त्यहाँ जनताका इच्छा आकाङ्क्षा भावनाहरू प्रस्फुटित हुन्छन्। दुई चार वर्ष दस आठ वर्ष मान्छे सक्रिय पनि हुन्छ, तर जीवनको अन्तिम घडीसम्म सक्रिय भइरहनु भनेको धेरै ठुलो कुरो हो। तर गणेशमान सिंहज्यू जीवनको अन्तिमसम्म चाहिँ सक्रिय भएर जानुभयो। त्यसै भएर त आज हामीलाई अप्ठ्यारो पर्दाखेरि हामी कतै राजनीतिक मूल्य मान्यता त आदर्शबाट चाहिँ कतै चाहिँ डगमगाउन खोज्दाखेरि उहाँलाई सम्झन्छ। मेलमिलापको सन्दर्भमा चाहिँ बिपी र गणेशमान जहिले पनि छुट्नुहुन्न। मलाई त कहिले काहीँ के लाग्छ भने यसो विचार गर्दै गर्दा यो धरतीमै चाहिँ एउटा अनुपम जोडी कुनै थियो भने मार्स र एङ्गेल्सको थियो। उहाँहरूको नाम छोड्दै छोड्दैन। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बिपी र गणेशमान, बिपी र जिपी भन्ने गरिन्छ। नेताहरूले हामीले यो सङ्कल्प गर्न सक्छौँ, यो सङ्कल्प गर्नका लागि हामी यो मञ्चबाट चाहिँ सबै चाहिँ शीर्ष नेताहरूलाई चाहिँ अपिल गर्छौँ कि के प्रधानमन्त्रीको अफर त्याग्न सक्ने चाहिँ दिवंगत गणेशमान सिंहज्यूको चाहिँ आदर्शलाई हामी पछ्याउन सक्छौँ, त्यो प्रेरणा त्यसबाट हामी प्रेरणा लिन सक्छौँ। त्यसकारण पदको नै ठुलो कुरो होइन, यहाँ चर्चा भइसकेको छ। मलाई के लाग्छ भने हामी संसारमा मान्छेहरू जन्मन्छन् मर्छन्, तर सबैको मृत्यु एकै नाशको हुँदैन। दिवंगत गणेशमान सिंहज्यूको मृत्यु चाहिँ सगरमाथाको पहाड झैँ गरुङ्गो थियो। कोहीको मृत्यु कुखुराको प्वाख झैँ हलुङ्गो हुन्छ भने कोहीको मृत्यु सगरमाथाको पहाड झैँ गरुङ्गो हुन्छ। त्यसैले त होला कवि कलाकार साहित्यकार लेखकहरूले आस्थाको सगरमाथा भनेर चाहिँ उहाँका बारेमा धेरै कृतिहरू लेख्नुभएको छ। धेरै कुरा आइसकेको छ यहाँ सबै वक्ताहरूले विभिन्न पाटा पक्षमा उल्लेख गर्नुभएको छ। त्यसमाथि पनि विशिष्ट अतिथिको रूपमा संविधान सभाका अध्यक्षज्यूले त संक्षिप्त तर सबै पाटा पक्षलाई समेटेर त्यो लोकतान्त्रिक आन्दोलनका मुख्य मुख्य कडीहरू संविधानका चाहिँ मुख्य मुख्य विशेषताहरू लगायत सबै कुरा भनिसक्नु भएको छ। त्यसो भएपछि करिब करिब पूर्ण भइसकेको जस्तो लाग्छ। त्यसकारण म केही कुरा मात्रै यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो कुरा त यहाँ उल्लेख भइसकेको छ, तैपनि म अलिकति जोड दिन चाहन्छु। पहिलो कुरा त मलाई के लाग्छ त भन्दाखेरि गणेशमान सिंहज्यू राष्ट्रिय एकताका चाहिँ प्रबल पक्षपाती हुनुहुन्थ्यो भन्ने कुरा उहाँले आफ्नो जीवनकालमा प्रमाणित गरेर यसरी देखाइदिनु भयो कि 2046 सालमा सालसम्म के थियो भने काङ्ग्रेस कम्युनिस्ट भनेर असाध्यै धेरै चाहिँ विवाद बहसहरू हुने गर्थे। तर त्यो बहस विवादलाई तोडेर उहाँले चाहिँ राष्ट्रिय एकताको भावना जागृत गर्नुभयो। सायद केही कुरा बाँकी छ। संविधान सभाका अध्यक्षले भने जस्तै चाहिँ अझै हामीले परिपूर्ण गर्न बाँकी छ, तर सायद त्यही गणेशमान सिंहको राजनीतिक दृष्टिकोणका साथ उहाँले लिनुभएको पहलका कारणले नै चाहिँ हामी काङ्ग्रेस कम्युनिस्ट नभनिकन एकताबद्ध भएकै कारणले संविधान जारी गर्न सकेका हौँ हामीले। त्यो एउटा राजनीतिक संस्कार उहाँमा चाहिँ उहाँले चाहिँ विकास गर्नुभयो। यो कुरा पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ कि विश्वेश्वर प्रसाद कोइराला राजनीतिक रूपले साहित्यिक हिसाबले हरेक हिसाबले नेपाल आमाको चाहिँ एउटा विशिष्ट सुपुत्र हुनुहुन्छ। उहाँसित उहाँले सँगै मिलेर धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। नेपालमा यसरी चाहिँ मिलेर अगाडि बढ्ने राजनीतिज्ञहरूको कुरा गर्दा पिपी भनेपछि जिपीको कुरा आइहाल्छ, सँगसँगै आउँछ। उहाँहरूको सम्बन्ध चाहिँ मेरो विचारमा मैले बुझेसम्म के लाग्छ भने उहाँहरूको सम्बन्ध एउटा
नेता नेता बीचको सम्बन्धको रूपमा थियो, अझ उहाँहरूको सम्बन्ध लोकतान्त्रिक सम्बन्ध थियो, उहाँहरूका बिचमा चाहिँ धेरै चाहिँ गम्भीर रूपमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो। यहाँ माननीय पुष्पा भुषालज्यूले भने जस्तै चाहिँ फेरि अन्तिममा चाहिँ उहाँहरूका बिचमा सहमति पनि हुन्थ्यो। यस्तो सहमति हुन्थ्यो कि एकपल्ट क्रान्ति गर्ने दौरानमा, क्रान्तिको दौरानमा पैसाको अभाव त हुने नै गर्छ, महावीर शमशेर कहाँ पैसा माग्न जानुपर्छ, गणेशमान के अरे पिपी कोइराला र गणेशमान सिंहज्यू। अनि त्यसपछि घन्टौँ बसिसकेपछि नि महावीरसित भेट भएनछ, भेट नभइसकेपछि अनि त्यहाँबाट फेरि पछि पनि महावीरले चाहिँ बिपीलाई चाहिँ आँखाले कुरा गर्नुभयो र बाहिर निस्किनुभयो, त्यस्तै परिस्थिति रहेछ के अरे। अनि गणेशमानजीलाई चाहिँ असाध्यै धेरै झोक चल्यो। यस्तो चाहिँ कुरै नगर्ने, यतिका बेरसम्म चाहिँ हामी त्यतिकै बस्यौँ, स्वाभिमानको नै कुरा हुन्छ भनेर चाहिँ उहाँले चाहिँ जोरदार रूपमा कुरा उठाउनु भयो। अनि बिपीले शान्त भावमा के भन्नुभयो भने, हामी कुनै व्यक्तिगत स्वार्थका लागि उहाँसित कुरा गर्न आएका थिएनौँ, हामी चाहिँ मान उद्देश्यका लागि आएका थियौँ, त्यसकारण यसलाई चाहिँ हामीले स्वाभिमानमा चाहिँ आँचाको रूपमा लिनु हुँदैन भनेपछि उहाँले फेरि सहस्र त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुभयो। यस्ता दृष्टान्तहरू अनेकन छन्। यहाँ पुष्पाजीलाई, भीमसेन दासजीलाई चाहिँ झन् धेरै थाहा छ, तर मलाई के लाग्छ त भन्दाखेरि उहाँहरूको सम्बन्ध चाहिँ राजनीतिक थियो, त्यो चाहिँ एउटा लोकतान्त्रिक प्रकारको थियो, आलोचनात्मक थियो। त्यही सम्बन्धले गर्दा उहाँहरूकै चाहिँ घनीभूत छलफल बहसले गर्दा नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलन अगाडि बढेको हो भन्ने मलाई लाग्छ। अब अर्को कुरा चाहिँ 46 सालको मैले कुरा गरेँ, सबैभन्दा ठुलो योगदान भनेको गणेशमान सिंहज्यूको योगदान भनेको चाहिँ नेपालको राष्ट्रिय एकतामा खेल्नुभएको चाहिँ महत्त्वपूर्ण भूमिका नै हो। त्यही बेलादेखि 46 सालको जनआन्दोलनदेखि नै चाहिँ उहाँले चाहिँ विगतका सबै चाहिँ वाद विवादभन्दा माथि उठेर चाहिँ उहाँले राष्ट्रिय एकताको भावना जागृत गर्नुभयो। नेता त्यो हो जसले बोल्दाखेरि, जसका व्यवहारले चाहिँ सिङ्गो राष्ट्र चाहिँ राष्ट्रको चाहिँ प्रतिध्वनित हुन्छ, त्यहाँ जनताका इच्छा आकाङ्क्षा भावनाहरू प्रस्फुटित हुन्छन्। तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, गणेशमान सिंह जति बेला बिरामी भएर वीर हस्पिटलमा हुनुहुन्थ्यो र उहाँ चाहिँ खुला मञ्चमा चाहिँ जानुभयो, गइसकेपछि गणेशमान सिंहजीको चाहिँ बोली फुट्नै नपाउँदाखेरि पनि नेपाली जनता, सारा सारा नेपाली जनता हर्षले गदगद भएर कर्तल ध्वनिका साथ आकाश गुन्जिनी गरी चाहिँ गणेशमान सिंहजीको बारेमा चाहिँ एउटा श्रद्धा प्रकट गरेका थिए। के त्यो सामान्य कुरा हो? त्यो धेरै असामान्य र असाधारण कुरा हो। किन त्यस्तो चाहिँ श्रद्धा भाव जागृत भयो भने, गणेशमान सिंहमा राजनीतिक निष्ठा थियो, इमान्दारिता थियो, उहाँ प्रष्ट बोल्नुहुन्थ्यो। त्यसैले त गणेशमान सिंहजीलाई चाहिँ लोह पुरुष भनिन्थ्यो, उहाँ साहसको त एउटा प्रतिमूर्ति नै हुनुहुन्थ्यो। वीरता साहस मात्रै होइन, पछिल्लो चरणमा उहाँले पहिला बिपी छन्जेल, बिपीसित बहस गरेर आफ्ना दृष्टिकोण बिपीमा समाहित गरेर चाहिँ त्यो लाइन दिने प्रयत्न गर्नुभयो। बिपीको निधनपछि आफैले उहाँले, यहाँ संविधान सभाको अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामी सबैलाई थाहा छ, उहाँले सत्याग्रहको नेतृत्व गर्नुभयो र 46 सालमा चाहिँ सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने आन्दोलन गर्नु। यस अर्थमा के भन्न सकिन्छ भने, गणेशमान सिंहज्यू महान देशभक्त हुनुहुन्थ्यो, गणेशमान सिंहज्यू लोकतान्त्रिक आन्दोलनको चाहिँ योद्धा हुनुहुन्थ्यो, गणेशमान सिंहज्यू चाहिँ हामी सबैका चाहिँ प्रेरणाका स्रोत हुनुहुन्थ्यो। र यहाँ चर्चा भइसक्यो कि काजी रत्मान सिंहको छोरा, उहाँलाई नपुग्ने कुरा केही पनि थिएन, राणाहरूसित पनि सम्बन्ध भएको सबै कुरा पुगेको थियो, तर उहाँले ती कुराको त्यो आफ्नो परम्परालाई पनि तोड्दै एउटा लोकतान्त्रिक आन्दोलनमा लाग्नुभयो। उहाँले महात्मा गान्धीको बारेमा सुन्नुभयो, उहाँको बारेमा सुनेकै आधारमा लोकतान्त्रिक आन्दोलनप्रति यसरी समर्पित हुनुभयो कि वास्तवमा भन्नुहुन्छ भने, दुई चारवटा राम्रो काम जसले पनि गर्छ, दुई चार वर्ष 10-8 वर्ष मान्छे सक्रिय पनि हुन्छ, तर जीवनको अन्तिम घडीसम्म सक्रिय भइरहनु भनेको धेरै ठुलो कुरो हो। तर गणेशमान सिंहज्यू
जीवनको अन्तिम सम्म चाहिँ सक्रिय भएर जानुभयो। त्यसै भएर त आज हामीलाई अप्ठ्यारो पर्दाखेरि हामी कतै राजनीतिक मूल्य मान्यता त आदर्शबाट चाहिँ कतै चाहिँ डगमगाउन खोज्दाखेरि उहाँलाई सम्झन्छ। उहाँलाई सम्झेपछि हामीलाई के लाग्छ त भन्दाखेरि अह हुँदैन, गणेशमान सिंह जस्तो चाहिँ राजनीतिमा खरो उत्रनुपर्छ भनेर चाहिँ हामी सम्झन्छौँ। त्यही हो हामीले यो यस्तो प्रतिकूल अवस्थामा पनि हामीले चाहिँ उहाँको सम्झनामा कार्यक्रम गरिरहेका छौँ। यो सम्झनामा कार्यक्रम गर्नुको अर्थ के हो त भन्दाखेरि हामीले अहिले देखेका समस्याहरू मूलभूत रूपमा आधारभूत रूपमा हामीले परिवर्तन ठिक गरेका छौँ। हाम्रो परिवर्तन दुनियाँकै मौलिक छ, हाम्रा आन्दोलनहरू मौलिक प्रकारको आन्दोलन दुनियाँमा अन्त कहीँ छैन। र यहाँको चाहिँ भनौँ न एउटा परिवर्तनको सिलसिलामा पनि धेरै बुद्धिमत्तापूर्वक हामीले गरेका छौँ। यहाँ अरू कुराको उल्लेख भइसकेको छ, सबै कुराको उल्लेख भइसकेको छ। धर्मनिरपेक्षताको कुरा गर्दाखेरि मैले भन्नै पर्छ, उहाँ यहाँ अहिले अगाडि भएर होइन, निकै ठुलो जोखिम लिएर भनौँ न वास्तवमा संविधान सभाका अध्यक्षले बडो कुशलतापूर्वक बुद्धिमत्तापूर्वक त्यसलाई पास गराउनु भएको छ। भलै अहिले चाहिँ विभिन्न खालका चाहिँ चोरहरू खोज्ने त्यसका त्यो धर्मनिरपेक्षताको चाहिँ महानतालाई चाहिँ अलिकति कमजोर पार्न खोज्ने प्रवृत्ति छन्। जे भए पनि जो परिवर्तन हामीले सबै आन्दोलनलाई चाहिँ फेरि अन्तिममा शान्तिपूर्ण ढङ्गले चाहिँ संस्थागत गर्न सक्यौँ र त्यसरी अगाडि गरेका बढेका छौँ त्यो महान उपलब्धि हो। अहिले पनि हामीले जनताले अपेक्षा गरेअनुसार नै आर्थिक विकास गर्ने कुरामा चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ। जनताहरूले चाहिँ अलिकति प्रश्न उठाइरहेका छन्। तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि लोकतन्त्र नै चाहिँ हाम्रो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रको विकास विस्तार र सुदृढीकरणका गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ र लागिरहनेछौँ। लोकतन्त्र भनेको कुनै प्रवचन दिने कुरा होइन, कुनै भाषण गर्ने कुरा होइन, त्यो त जीवन पद्धति हो। जीवन पद्धतिमा हामीले जीवनका हरेक क्षेत्रमा राष्ट्रिय जीवनका हरेक क्षेत्रमा लोकतन्त्रको अभ्यास गऱ्यौँ भने समस्याहरू एक एक गरी समाधान हुँदै जान्छ। लोकतन्त्रको मूल्य मान्यता र त्यसको चाहिँ आधारभूत कुरालाई चाहिँ हामीले आत्मसात गर्न सकेन भने त्यो कमजोर हुँदै जान्छ। यसरी हामीले चाहिँ जग हालेका छौँ, यसरी आधार तयार पारेका छौँ कि अब यसलाई भत्काउन कसरी सक्ने छैन, यो प्रणाली भत्काउन हुँदैन भन्ने कुरा जुन आएको छ त्यो ठिक छ र हामी त्यसका लागि भगीरथ प्रयत्न गर्दैछौँ। अब मलाई अर्को कुरा के लाग्छ त भन्दाखेरि गणेशमान सिंहजीको बारेमा चर्चा गरिरहँदाखेरि चाहिँ वीरता साहस शौर्य यी सबैको कुरा त भयो भयो। बिपी चाहिँ एक प्रकारले मैले यसरी संश्लेषण गर्न खोजेँ, अन्यथा नबुझियोस् मैले यसरी संश्लेषण गर्न खोजेँ कि बिपी राजनीतिक कमिसार हुनुहुन्थ्यो भने गणेशमान सिंह बिपीको चाहिँ राजनीतिक कमान्डर हुनुहुन्थ्यो। त्यो कमिसार र कमान्डरको चाहिँ एउटा समायोजनबाट चाहिँ यस्ता अद्वितीय खालको तपाईँ चाहे मेलमिलापको सन्दर्भमा चाहिँ बिपी र गणेशमान जहिले पनि छुट्नुहुन्न। मलाई त कहिलेकाहीँ के लाग्छ भने यसो विचार गर्दै गर्दा यो धरतीमै चाहिँ एउटा अनुपम जोडी कुनै थियो भने मार्स र एङ्गेल्सको थियो, उहाँहरूको नाम छोड्दै छोड्दैन। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बिपी र गणेशमान, बिपी र जिपी भन्ने गरिन्छ। वास्तवमा अब गणेशमान के अरे बिपीले नै हालेको जग लोकतान्त्रिक आन्दोलन लोकतान्त्रिक संस्कार संस्कृतिमा अहिलेसम्म पनि चाहिँ नेपाली काङ्ग्रेस आइरहेको छ। जे भए पनि एउटा मूल्य छ, एउटा मान्यता छ, जस्तै भए नि एउटा सीमा छ, त्यो सीमाभन्दा उता नेपाली काङ्ग्रेस जान सक्दैन। तर छलफल बहस भइरहेको छ अहिले नयाँका लागि र फेरि यस अर्थमा मैले धेरै लामो त्यतातिर त जान चाहन्न। अहिले 100 वर्ष यताकै समस्याको सामना हामी गरिरहेका छौँ। वास्तवमा भन्नुहुन्छ भने मानव सभ्यता र अस्तित्वमाथि भयानक ठुलो चुनौती खडा भएको छ। कोरोनाकै कुरा गर्नु न, कति रहस्यमय जस्तो छ, यो हो पनि जस्तो छ, होइन पनि जस्तो छ। वैभवशाली राष्ट्रका चाहिँ लाखौँ मान्छेहरू मरिरहेका छ, होइन भनौँ भने, हो भनौँ भने, देखिने कुरा केही पनि छैन। वास्तवमा अघि नै चाहिँ
यो कार्यक्रमका सभापतिले भन्नुभएको थियो, अब त यसलाई चाहिँ जीवन पद्धतिको रूपमा लिनुपर्छ र हामीले अनुशासित हुनुपर्छ। अनुशासन भनेको धेरै ठुलो कुरो हो, धेरै महत्त्वपूर्ण कुरा हो। अझ आत्मअनुशासनमा बस्ने मान्छेले कसैको शासनमा बस्नु पर्दैन, ऊ आफ्नै विवेकको निर्देशनमा चाहिँ अगाडि जानु सक्छ। त्यस कारण हामीले चाहिँ अब विश्व दृष्टिकोण निर्माणको नयाँ सिराबाट चाहिँ अहिले खोज अनुसन्धानहरू, बडे बडे डाक्टरहरू, वैज्ञानिकहरू, खोजकर्ताहरू, दार्शनिकहरू, भविष्य वेत्ताहरू रातो दिन लागिरहेका छौँ। हामी पनि हाम्रो चिन्तनलाई अझ चाहिँ परिवर्तनतिर हामी लगिरहेका छौँ। एउटा हरारी भविष्य वेत्ताले चाहिँ भन्नुभएको छ कि अब सबै हामीले चाहिँ नयाँ सोच विकास गर्न सकेनौँ भने हामी सबै असान्दर्भिक हुनेवाला छ, हामीलाई इतिहासले चाहिँ किनारा लगाइदिनेछ भनेर चाहिँ उहाँले, युवल हरारीले चाहिँ भन्नुभएको कुरा धेरै मननीय छन्। किनभने अब पुरानै स्थितिबाट दुनियाँ चल्दैन, नयाँ सोच, नयाँ जीवन पद्धति, नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्छ र नयाँ विश्व दृष्टिकोण बन्दैछ। नयाँ दृष्टिकोणको आधारमा राष्ट्रिय दृष्टिकोण हामीले बनाउनुपर्छ र त्यही राष्ट्रिय दृष्टिकोणका आधारमा हामी अगाडि बढ्नुपर्छ। अहिले यहाँ केही कुराहरू उठाउनु भएको छ हाम्रो कार्यक्रमका सभापतिज्यूले, म के विश्वास दिलाउन चाहन्छु भने हामीसित धेरै राम्रो चाहिँ अनुकूलता छ। त्यो अनुकूलता भनेको चाहिँ के हो भने प्रतिनिधि सभाको लामो समय नेतृत्व गर्नुभएको, संविधान सभाको नेतृत्व गरेर त्यसलाई निष्कर्षमा पनि पुर्याउनु भएको, ती सबै आरोह अब र सबैमा चाहिँ साक्षात्कार गरेर बडो कुशलतापूर्वक नेपाली जनतालाई संविधान दिने कामको नेतृत्व गर्नुभएको, र म फेरि पनि भन्छु आधारभूत रूपमा हाम्रो नेपालको संविधानले लोकतन्त्रका सबै आयामहरूलाई समेटेको छ र फेरि नयाँ विकास भएका मूल्य मान्यतालाई पनि समेटेको छ, र फेरि पनि तात्कालीन स्थितिमा सबै राजनीतिक शक्तिहरूसित सम्झौता गर्नु परेको हुनाले केही परिपूर्ण हुन बाँकी छ। यसलाई लागू गर्दै जाउँ, लागू गर्दै जाँदा जहाँ गाठो पर्छ त्यहाँ पुगेपछि त फेरि हामीले चाहिँ यसलाई समृद्ध पार्न सक्छौँ। कुनै पनि कुरा दुनियाँमा परिपूर्ण भन्ने हुँदैन, त्यो त जीवनकालमा जीवन व्यवहारमा चाहिँ लागू गर्दै जाँदा परिपूर्ण हुन्छ। परिपूर्ण बनाउँला, समृद्ध बनाउँला, मूल रूपमा राजनीतिक संस्कार, राजनीति संस्कृति जो अहिले रास आउन खोजेको छ, अलि डगमगाउन खोजेको छ, के आज हामी यो सङ्कल्प गर्न सक्छौँ? राजनीतिमा लागेका राजनीतिक नेताहरूले हामीले यो सङ्कल्प गर्न सक्छौँ? यो सङ्कल्प गर्नका लागि हामी यो मञ्चबाट चाहिँ सबै चाहिँ शीर्ष नेताहरूलाई चाहिँ अपिल गर्छौँ कि के प्रधानमन्त्रीको अफर त्याग्न सक्ने चाहिँ दिवंगत गणेशमान सिंहज्यूको चाहिँ आदर्शलाई हामी पछ्याउन सक्छौँ? त्यो प्रेरणा, त्यसबाट हामी प्रेरणा लिन सक्छौँ? त्यसकारण पद कुनै ठुलो कुरो होइन, यहाँ चर्चा भइसकेको छ, पद ठुलो कुरो होइन। सबभन्दा ठुलो कुरा के भने देशप्रतिको चाहिँ इमान्दारिता, निष्ठा र मानव जातिका लागि सधैँभरि समर्पित भइरहने महान आदर्शले ओतपोत भइरहने कुरा नै चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यसकारण म के भन्छु भने हामीले यदि सच्चा हृदयले गणेशमान सिंहज्यूप्रति चाहिँ श्रद्धाञ्जली दिन चाहन्छौँ भने उहाँको राजनीतिक मूल्य मान्यता, उहाँको वीरता, साहस, शौर्य, अडान, दृष्टिकोण यो को अनुसरण गर्दै हामी अगाडि जाउँ। त्यसो गऱ्यौँ, सबैले आफ्नो ठाउँबाट त्यसलाई चाहिँ सम्झेर चाहिँ अगाडि बढ्यौँ भने अहिले देखेका समस्याहरू समाधान हुन्छ। फेरि पनि म के भन्छु भने समस्या छ भने लोकतन्त्रको अभ्यास गर्ने कुरामा समस्या छ, कुनै समाधान छ भने लोकतन्त्रको विकास विस्तार गरेर नै हामी फेरि चाहिँ देखेका सबै समस्याहरू समाधान गर्न सक्छौँ। अन्तमा म यो कार्यक्रममा फेरि पनि एकपल्ट मलाई आमन्त्रण गर्नुभयो, बुद्धिनारायण श्रेष्ठज्यू जस्तो व्यक्तित्वलाई सम्मानित गर्ने चाहिँ एउटा ऐतिहासिक अवसर मलाई प्रदान गर्नुभयो र उहाँले भनिसक्नुभएको छ वास्तवमा यस्ता पदकहरू विवादमा आइरहेका छन्, हामीले देखिरहेका छन् पदकहरू, तर यो समाचार भरे देशवासीले सुन्ने बित्तिकै एकै स्वरले भन्ने छन् कि यो प्रतिष्ठानले चयन गरेको अथवा निर्णय गरेको कुरा धेरै सही छ,
र यो चाहिँ वास्तवमा धेरै राम्रो मूल्यांकन भएको छ भनेर राष्ट्रियताको सवालमा सीमा विवादको सवालमा अनि त्यसपछि अहिले भर्खरै उहाँले चाहिँ धेरै महत्त्वपूर्ण कुरा पनि भन्नुभयो यो नक्सा नक्सै नक्साको पुस्तक निकाल्ने भन्ने कुरा यी सबै सवालमा थप यसले प्रेरणा दिनेछ उहाँलाई मात्रै होइन यो त असलप्रति देशभक्तिको भावनाप्रति अनि यो चाहिँ भनौँ जनताप्रति समर्पित हुने कुरा नै मुख्य हो फेरि पनि एउटा कुरा म जोड दिएर दोहोऱ्याएर भन्छु गणेशमान सिंहजी वास्तवमा भने भन्ने हो भने देश जनतालाई केन्द्रमा राख्नुहुन्थ्यो भन्ने दृष्टान्त कहाँनिर चाहिँ प्रमाणित हुन्छ भने अन्तिममा देश ठुलो हो पार्टीभन्दा पनि देश ठुलो भन्ने चाहिँ एउटा जबरजस्त चाहिँ प्रेरणा र सन्देश दिएर उहाँ जानुभएको छ हो अहिले दलीय व्यवस्था छ दलको लोकतान्त्रिकरण गर्नुपर्छ सुदृढीकरण गर्नुपर्छ मलाई पनि अन्तर हृदयदेखि नै के लाग्छ भने देश सबभन्दा ठुलो हो देशभक्तिपूर्ण भावनाले अगाडि बढौँ त्यसो भएपछि पार्टी पनि बन्छ लोकतन्त्रको सुदृढीकरण पनि हुन्छ यही प्रेरणा सबैलाई मिलोस् यति भन्दै मेरो भन्नुलाई यहीँ अन्त गर्छु नमस्कार धन्यवाद छ आजका हाम्रा प्रमुख अतिथिज्यूलाई।